Hello guys, what's up and welcome back to my YouTube channel. So guys, आज चाहिँ म सिडनीको सिटी एरियातिर जाँदैछु हैन. अनि स्पेशली आज चाहिँ म सनसेट र नाइट सिडनी देखाउँछु भनेर हिँडेको. तर खै अब ढिलो होला जस्तो भयो. सनसेट भेटिन्छ कि भेटिन्न होला. इट्स अलमोस्ट 4 है, 4 PM भइसक्यो हैन. अब अहिले विन्टरले गर्दाखेरि 5 PM मै एकदम अँध्यारो भइहाल्छ. त्यही माथि यहाँबाट त्यहाँ सिडनी पुग्नलाई सिटी पुग्नलाई लगभग 1 आवर ड्राइभ रहेछ है. एन्ड बाई द वे म चाहिँ हन्सुमा बस्छु है गाइज. यसो भनिदिएको जस्ट फर इन्फर्मेसन. बल्ल आइपुग्यो है. ल है गाइज, फर्स्ट टाइम म पब्लिकमा अब भ्लग गर्न जाँदैछु होइन. बोल्ने बानी त छैन, त्यही पनि ट्राई गर्छु नि त. यतिखेर हो क्या साँझमा चाहिँ यो ठाउँ चाहिँ वाल मलाई रोमान्टिक ठाउँ लाग्छ क्या. प्लान क्या दामी देखेको. हाम्रो टुङ्गा छुट्यो, हामी अलिकति ढिलो आइपुग्यौँ. रोमान्टिक सिटी है गाइज. यो चाहिँ पेरिस भन्दा पनि बहुत रमाइलो लाग्यो मलाई. पेरिस चाहिँ गएको छैन तर त्यही पनि रमाइलो पारियो है. म त पारिसम्म आएको थिएँ. सो गाइज यो चाहिँ ओपेरा हाउस. फोटो पोज हान्न अलि राम्रो पोज हान्न. अब नेक्स्ट स्वर्ग जाने बाटो है केटा. पौडी नखेल्न आउने हजुर नरह्यो. डियर नन स्विमर्स, डोन्ट ट्राई दिस एट होम. यो चाहिँ हल्लिरहेछ है. यो कतिसम्मको हल्लिरहेछ भन्दाखेरि चाहिँ म यहाँ गोप्रो राख्छु. सो दिस इज सर्कुलर की गाइज. कस्तो लाग्यो सर्कुलर की तपाईँहरूलाई? जस्ट ड्रप योर ओपिनियन अन माई कमेन्ट बक्स.
सो गाइज फाइनली हामी चाहिँ अब उता के अरे 10 मिनटको बाटो पुरै 30 मिनट लाएर यहाँ डार्लिङ हार्बर आइपुगेछौँ। पुगेको छैन, अझै हिँड्नुपर्छ यहाँबाट। ओपेरा हाउसबाट यहाँ 10 मिनट छ खास त, तर रङवे गएर वाल घुम्नु पऱ्यो।